वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोऽस्थात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 31 मुनि श्री नारायण का मुखर वृंदवाटती संपूर्ण प्रकार का महिमाहरू श्रवण गरिसकेपछि पतिव्रता धर्मको महिमा पनि श्रवण गरिसकेपछि अन्य विविध भगवानका लीलाहरू श्रवण गरिसकेपछि नारदजी महाराजले फेरि जान्ने इच्छा भएर केही नयाँ कुराहरू सिक्ने इच्छा भएर भगवानसँग सोध्नुभयो। के सोध्नुभयो त भनेर बताउने प्रसङ्गमा सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू, नारद मुनिले यस्तो प्रकारको पतिव्रता धर्मको बेली विस्तार सुनेर अरू केही सुन्ने मन भएर सोध्ने इच्छाले प्राचीन मुनि नारायणलाई भन्नुभयो। नारदले भन्नुभयो, हे बदरीपति नारायण, तपाईँले समस्त प्रकारका दानहरूमा अधिक फल दिनेवाला काँसको ठुलो कचौरा या थाल हो भन्नुभयो। यस कथनको अस्पष्ट कारणलाई स्पष्ट गरेर मलाई बताइदिनुहोस्। अब मुनि श्री नारायणले बताउनुभयो, हे ब्राह्मण, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तम मासको व्रत गर्नुभएको थियो र त्यतिखेर उहाँले महादेव जो देवताहरूका पनि देवता हुनुहुन्छ उहाँसँग सोध्नुभएको थियो कि हे प्रभु, यस व्रतमा सबैभन्दा उत्तम दान के दिनुपर्दछ? जुन दान दिनाले मेरो पुरुषोत्तमको व्रत परिपूर्ण होस्। हे दया सिन्धु, हे आशुतोष भगवान, हे दयाका सागर प्रभु, समस्त प्राणीहरूको कल्याणको लागि त्यो दान मलाई बताइदिनुहोस्। पार्वती माताको त्यो प्रार्थना सुनेर जुन आशुतोष भगवान शम्भु हुनुहुन्छ उहाँले पुरुषोत्तम भगवानलाई ध्यान गर्दै मनमा केही गुनेर सारा प्राणीको कल्याण चाहने उहाँलाई भन्नुभयो। महादेवजीले भन्नुभयो, हे पार्वती, हे लोक कल्याणी, हे पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत गरिरहेकी हे प्रिय, पुरुषोत्तमको व्रत विधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कुनै पनि छँदै छैन। हे गिरिसुते पार्वती, अरू व्रतमा जो दान एकदम उत्तम कहिएका छन् ती सबै दान श्री कृष्णको प्यारो पुरुषोत्तम महिनामा गौडतामा गएका छन्। हे सुन्दरी, हे प्यारी, त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छँदै छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत परिपूर्ण होस्। हे अङ्गने, हे प्यारी, यस पुरुषोत्तम महिनामा पुरुषोत्तम भगवानको व्रत परिपूर्ण गर्नका लागि सम्पुटका आकारको ब्रह्माण्ड दान छ, त्यही दान दिनु योग्य छ। हे वरानने, हे सुन्दरी, त्यस्ता प्रकारले त्यो दान दिन त कसैले पनि कहिल्यै पनि कहीँ पनि सकिन्न। त्यसकारण यो ब्रह्माण्डको प्रतिनिधिका रूपमा काँसको सम्पुट डबका अथवा थाललाई गराएर त्यसको बीचमा त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा राखेर अनि ती मालपुवा भरिएको थाललाई राता या पहेँला 7वटा धागाले बेरेर हे प्यारी पार्वती, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रत पूर्तिका लागि विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ, भगवानका भक्तलाई दान दिनुपर्दछ, गरिब दुखीहरूलाई दान दिनुपर्दछ। यदि क्षमता छ भने यस्तै प्रकारले 30वटा थाली 30वटा विद्वान ब्राह्मणलाई दान दिनुपर्छ। जटाधारी आशुतोष भगवान महादेवको यस्तो प्रकारको उपकारी सुन्दर वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती माता अत्यन्त प्रसन्न हुनुभयो। हे नारद, तब ती पार्वतीले त्यस्तै प्रकारका 30वटा काँसका थालीहरू 30वटा विद्वान ब्राह्मणलाई दान दिएर आफ्नो व्रतको विधिलाई पुरा गरेर अत्यन्त रमाउनु भयो। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारद मुनिले नारायणको यस्ता प्रकारको अमृत रूपी वचन सुनेर अत्यन्त तृप्त भएका उनले बारम्बार नमस्कार गर्दै फेरि भने, नारदले भन्नुभयो, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरू भन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेछ। यसको उत्तम महात्म्यलाई सुनेर मलाई आज यस्तो निश्चय भयो कि
केवल भक्तिपूर्वक सुनेरै मात्र पनि मनुष्यहरूका ठुल्ठुला पापहरूको नाश हुन्छ भने फेरि श्रद्धा भक्तिका साथ विधिपूर्वक व्रत गर्नेको त कुरै के गर्नु छ र। यस्तो भन्ने मेरो मत रहेको छ, जसले यो व्रत कथाको पनि विधिपूर्वक श्रवण गर्दछन् भने कुनै पनि प्रसङ्गहरू नबिर्सिकन सुरुदेखि अन्तका प्रसङ्गहरूलाई श्रवण गर्दछन् भने, ज्ञान गर्दछन् भने, मनन गर्दछन् भने, समय समयमा श्रवण गर्दछन् भने उनीहरूले पाउने त्यो पुण्यको त के महिमा व्याख्या गरेर साध्य छ र। हे मुनि श्री नारायण, अब उपरान्त मैले सुन्नुपर्ने कुनै कुरा पनि सुन्न बाँकी रहेको मैले अनुभव गरिरहेको छैन, किनकि अमृत पिएर अत्यन्त अघाएको व्यक्ति फेरि पानी पिउन चाहँदैन। तब सुतजीले भन्नुभयो, मुनि श्रेष्ठ ब्राह्मण नारदजी यति भनेर चुप लाग्नुभयो र प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरण कमलमा नम्रतापूर्वक प्रणाम गर्नुभयो, ढोग्नुभयो। जो मनुष्य भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा व्रत आदि गर्दैनन्, ती महिमाहरूको, भगवानका लीलाहरूको श्रवण गर्दैनन्, महात्म्य सुन्दैनन्, केवल घर व्यवहारमै आसक्त रहन्छन्, त्यस्ता मनुष्यहरू नराधम हुन् अथवा मनुष्यहरूमा पनि अधम हुन्। तिनीहरू यस संसारमा जाने र आउने अर्थात् मर्ने र जन्मने मात्र गरिरहन्छन् अनि जन्म जन्ममा कहिले नारी भएर विधवा हुन्छन्, कहिले पुरुष भएर रोगी हुन्छन्, पुत्र मित्र स्त्री आफ्ना बन्धु बान्धवका वियोगको दुःख भोगिरहन्छन्। हे द्विज श्रेष्ठ ब्राह्मण हो, यो पुरुषोत्तम महिनामा असत शास्त्रहरू भन्नु सुनाउनु हुँदैन, अर्काको बिछौनामा शयन गर्नु हुँदैन र कहिल्यै पनि झुटो कुराको वाचन गर्नु हुँदैन, झुटो कुरा बोल्नु हुँदैन। कुनै हालतमा पनि कहिल्यै पनि अर्काको निन्दा बदख्वाइ हुने, अर्काको लागि कुनै पनि बदमास कुरा गर्नु हुँदैन, बदमास काम गर्नु हुँदैन, अर्काको अन्न पनि खानु हुँदैन तथा अर्काको कुनै प्रकारको कामहरू पनि गर्नु हुँदैन। कन्जुसै नगरिकन ब्राह्मणलाई, त्यसै गरी दीन दुखीहरूलाई दान दिनु पर्दछ। धन हुँदा हुँदै पनि लोभले कन्जुसै गर्ने जनहरू रौरव नाम गरेको नरकमा जानु पर्दछ। तस्मात् दिनहुँ यानि प्रतिदिन श्रेष्ठ ब्राह्मणलाई, दुखी गरिबलाई, जसलाई त्यो सामग्रीको आवश्यकता छ, त्यस्ता व्यक्तित्वहरूलाई उत्तम परिकारले सहित भएको बेस भोजन दिएर मात्रै व्रतीले दिनको यानि सूर्योदयदेखि सूर्यास्तसम्मको अन्तिम 8औं भागमा भोजन गर्नुपर्छ। ती पुरुषहरू धन्य हुन् जो यस लोकमा श्रद्धा भक्तिले प्रेमपूर्वक विधि विधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नित्य पूजा गर्दछन्। उहिले इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्व, भगीरथ राजा यी सबै नै पुरुषोत्तम भगवानको आराधना गरेर नै भगवानको समीपमा जाँदा भए। त्यही कारणले गर्दा समस्त साधनहरू भन्दा श्रेष्ठ र समस्त चाहेको इच्छा पूरा गरिदिनेवाला पुरुषोत्तम भगवानको सब तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धनधारी, गोपस्वरूपी गोपाल, गोकुलका उत्सव स्वरूप ईश्वर, गोपिकाहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्दछु भन्ने मन्त्र गोवर्धनधरम वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिका प्रियं। यो मन्त्रको बारम्बार वाचन गर्नुपर्दछ, बारम्बार श्रवण गर्नुपर्दछ। उहिले कौडिन्य नाम गरेका ऋषिले यस मन्त्रलाई बारम्बार भन्ने गर्नुहुन्थ्यो, बारम्बार वाचन गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जप्दै पुरुषोत्तम महिना बिताउँछन्, तिनीहरूले पुरुषोत्तम भगवानलाई प्राप्त गर्दछन्। गोवर्धनधरम वन्दे गोपालं गोपरूपिणं गोकुलोत्सवमीशानं गोविन्दं गोपिका प्रियं। यो मन्त्रहरूको पनि रत्न हो, यो रत्नको सबैले धारण गरून्। उहिले कौडिन्य ऋषिले यस मन्त्रलाई बारम्बार गरेर वाचन गरेर प्रतिष्ठित गर्नुभएको थियो। यो मन्त्रको ठुलो प्रतिष्ठा रहेको छ। पुरुषोत्तम मासका व्रतीले महिनैभरि नयाँ मेघ जस्तो श्याम वर्ण भएका तथा 2 हात भएका अनि 2 हातले मुरली पक्रेका एवं टल्किने पहेँलो वस्त्र लगाएका, हृदयमा मन लुटिहाल्ने राजाका साथै रहेका अत्यन्तै राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्नुपर्दछ। पुरुषोत्तम मासका पुरुषोत्तम भगवानका व्रतीहरूले जसले व्रत गर्दछन्, जसले पूजन गर्दछन्, जसले उहाँका लीलाहरूको श्रवण गर्दछन्, उनीहरूले पुरुषोत्तम भगवानलाई पूजा गर्दै, उहाँलाई स्मरण गर्दै पुरुषोत्तम महिना बिताउने गर्नुपर्दछ। यस्ता प्रकारले
जो जनहरू भक्तिपूर्वक व्रत गर्ने गर्दछन्, भगवानका लीलाहरूको श्रवण गर्ने गर्दछन्, उनीहरूका सम्पूर्ण प्रकारका मनोरथहरू पूर्ण हुन्छन्। हे तपोधन हो, तपस्या नै धन भएका सम्पूर्ण ब्राह्मणहरू, सम्पूर्ण मुनिहरू, सम्पूर्ण लोकहरू, यो गुप्त भन्दा पनि अति गुप्त व्रत जो कोहीलाई भन्ने गर्नु हुँदैन, मैले पनि कसैका सामान्य भनेको अहिलेसम्म छँदै छैन। हे ब्राह्मण हो, मनोरथ पुरा गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्दछ। एउटा श्लोक मात्र सुन्नाले पनि मनुष्यहरूका सारा पापहरू नष्ट हुन्छन्। हे मुनि श्रेष्ठ हो, गङ्गा आदि गरिएका समस्त तीर्थहरूमा नुहाउनाले जो फल प्राप्त हुन्छ, त्यो फल पुरुषोत्तम महिनाको महात्म्य सुन्नाले नै प्राप्त हुन्छ। गङ्गादि सर्वतीर्थेषु मज्जतो यत्फलं भवेत् तत्फलं शृण्वतस्तस्य महात्म्यं मुनिसत्तमाः। ईलां प्रदक्षिणे कुर्वन् यत् पुण्यं लभते नर तत्पुण्यं शृण्वतस्तस्य महात्म्यं पौरुषोत्तमम्। त्यस्तै गरी मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जो पुण्य प्राप्त गर्दछ, त्यो पुण्य पुरुषोत्तम महिनाको पुरुषोत्तम सम्बन्धी महात्म्य सुन्नाले मात्रै पनि प्राप्त हुन्छ। यदि कुनै पनि जनलाई भगवानको व्रत गर्न सम्भव हुँदैन भने, पूजन गर्न सम्भव हुँदैन भने पनि त्यो समयमा भक्तिपूर्वक यो महात्म्यको श्रवण गर्ने व्यक्तित्वहरूले पनि ठुलो पुण्यको प्राप्त गर्दछन्। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मणहरू ब्रह्म तेजस्वी हुन्छन्, क्षत्रियहरू पृथ्वीको मालिक हुँदै जान्छन् भने वैश्य धनको मालिक र धनाढ्य हुन्छन्। त्यसै गरी जुन शूद्रहरू रहेका छन् उनीहरू पनि सज्जनपनामा प्राप्त हुन्छन् र भगवानको भक्तिको प्रादुर्भाव भएर उनीहरू पनि भगवानको लोकमा जान सक्ने अवस्थामा पुग्दछन्। यानि सज्जनहरूमा श्रेष्ठ हुन्छन्। अरू जो किराँत हुँड हायो आदि भेडा बाख्रा पाल्ने काममा निपुण छन्, ती सबै पनि यो अति उत्तम पुरुषोत्तम महात्म्य सुनेर मुक्त हुन्छन्। जो जङ्गलमा विहार गर्नेवालाहरू छन् उनीहरू पनि भगवानको कथा श्रवण गर्नाले, भगवानका लीला श्रवण गर्नाले मुक्त हुन्छन्। जो जन पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर कपडाभित्र हाली वस्त्र र दर दक्षिणाले सिंगार विधिपूर्वक पूजा गरेर कथावाचक ब्राह्मणलाई दान दिन्छन्, ती जनहरू आफ्ना तीनै कुल अर्थात् पिता, पितामह, प्रपितामह जो आफ्ना बुवा, हजुरबुवा, बाजे रहेका छन् उहाँहरूलाई सपत्नीका समेत उद्धार गरेर छुटाएर साथैले जहाँ गोपिनीहरूका झुण्डहरूले घेरिएका पुरुषोत्तम भगवान श्रीकृष्ण रहनुहुन्छ, त्यस्तो दुर्लभ जसले पाउन नसक्ने योगीहरूले हजारौँ वर्षसम्म ठुलो तपस्या गरेर पनि पाउन नसक्ने त्यो लोकमा लैजान्छन्। जो जन यो उत्तम महात्म्यलाई लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछन् उनका घरमा समस्त तीर्थहरू निरन्तर रहिरहन्छन्। अनन्त पुण्यको खानी भएको त्यो महिनाहरूमा पनि अति उत्तम पुरुषोत्तम महिनाको महिमा सुनेर त्यहाँका सारा मुनिहरू अति आश्चर्य मान्दा भए अनि भगवानका चरण कमलको सेवा गर्ने काममा अत्यन्तै निपुण ती मुनिहरूले विनयपूर्वक ब्राह्मण क्षत्राणी पुत्र सुतजीलाई फेरि भने। ऋषिहरूले भने, हे सुतजी, हे महाभाग्यमानी सुतजी, हे बुद्धिमान सुतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँको मुखारविन्दबाट भगवानका कथाहरू अमृत पिउन पाएर हामीहरू असाध्य कृतकृत्य भएका छौँ, कृतार्थ भएका छौँ, खुसी भएका छौँ। हे पौराणिक, हे पुराण सुनाउनेहरूमा शिरोमणि, हे अग्रगण्य सुतजी, तपाईँ सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। सुत सुत महाभाग अन्यसी त्वं महामते, त्वन्मुखामृतपानेन कृतार्थास्मो वयं वृषं, चिरञ्जीव सदा सुत पौराणिक शिरोमणे, अस्तु ते शाश्वती कीर्तिर्जगत पावन पावनी। जगतलाई नै पवित्र पार्ने, वस्तुहरूलाई पनि पवित्र पार्ने यस्तो तपाईँको कीर्ति निरन्तर रहिरहने, चिरस्थायी रहोस्। हजुरका मुखार वृन्दबाट निक्लिएका ती श्री मुकुन्द भगवानका कथारूपी अमृत पान गर्न सलबलाइरहने नैमिषारण्यमा रहने समस्त मुनि श्रेष्ठहरूद्वारा तपाईँका लागि अत्यन्त पूज्य ब्रह्माको स्थान दियो। जबसम्म नै विष्णु भगवानको अति पवित्र कीर्ति पृथ्वी तलमा रहिरहन्छ तबसम्म नै यस पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाजमा रहेर श्री हरि भगवानका राम्रा राम्रा कथाहरू
तपाईँ श्रवण गराइरहनुहोस्, आफूले पनि पुण्य प्राप्त गर्नुहोस्, सबै जनहरूको कल्याण गराउनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूका यस्ता प्रकारको आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई 3 फेरा दायाँ प्रदक्षिणा गर्दै सबैलाई नमस्कार गरेर ती ब्राह्मण क्षत्राणी पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान सन्ध्यादि गर्न गङ्गामा जानुभयो। अन्यन्यमुचुर निमिषालयस्था वरिष्ठ माहात्म्यमिदं पुराणम् मासस्य दिव्यं पुरुषोत्तमस्य समीहितार्थार्पणकल्पवृक्षम्। त्यसपछि जुन नैमिषारण्य नाम गरेको चक्रतीर्थमा रहेका ती सबै ऋषिहरू रहेका थिए, ती सबै ब्राह्मणहरू रहेका थिए, परस्परमा पुरुषोत्तम महिनाको त्यो प्राचीन र अति श्रेष्ठ महात्म्यत इच्छित फल दिनमा कल्पवृक्ष जस्तै रहेछ भनी कुराकानीहरू गर्न थाले। भगवानको गुणानुवादहरू गान गर्दै आफ्नो समय व्यतीत गर्न थाले। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्री नारायण नारद संवादे पुरुषोत्तममास माहात्म्य श्रवण फल कथनं नाम 31 हरे नमः। ओम उपनयतु मंगलं वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। तत्रैव गंगा यमुना च तत्रः गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंग। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुनाकुलकदम्बमूलवर्ती नवगोपवधूविलासशाली वनमाली वितनोतु मङ्गलं नः। हरिः ॐ तत्सत् श्रीकृष्णार्पणमस्तु।